Lord enables us in this message, we would like to give you some knowledge about falling away in the church just before the rapture. हामी तपाईहरुलाई मण्डलीको गुप्त आगमनमा उठाइ लगिनु भन्दा अगाडि कसरी त्यो मण्डली पतन हुन्छ त्यसको बारेमा केही जानकारीहरू दिन हामी चाहन्छौं। Praise be to God. परमेश्वरको प्रशंसा होस्। As we are all preparing our lives for the rapture, जसरी हामी सबैजना प्रभुको आगमनको लागि तयार आफ्नो जीवन तयार पार्दै छौं। and the Lord has been so gracious to give us all enough strength to spend more time in prayers and meditations. र बढी भन्दा बढी प्रार्थना र वचनको ध्यानमा समय बिताउनलाई परमेश्वरले हामीलाई प्रशस्त अनुग्रह दिनुभएको छ। As we are so much interested in the signs of the end times, हामी अन्त्यका दिनमा हुने चिन्हहरूको बारेमा जान्नको लागि एकदमै इच्छुक छौं। we cannot simply ignore certain warnings which God has given us. परमेश्वरले हामीलाई दिनुभएका केही निश्चित चेतावनीलाई पनि हामी व्यवस्था गरिरहन सक्दैनौं। Christ warned the church, warned the people. ख्रीष्टले मण्डलीलाई चेतावनी दिनुभयो। The apostles in the first century also warned the church. र पहिलो शताब्दीका प्रेरितहरूले पनि मण्डलीलाई चेतावनी दिएका थिए। In 2 Thessalonians 2 verse 3, दोस्रो थेसलोनिकी 2 को 3 पदमा here you find one important sign, one important warning Paul has been given to the church at Thessalonica. यहाँ सन्त पावलले थेसलोनिकीको मण्डलीलाई दिनुभएको एउटा चेतावनी अथवा एउटा महत्त्वपूर्ण चिन्हको बारेमा हामी पढ्दैछौं। It is about your falling away that will take place just prior to the rapture. र गुप्त आगमन हुनुभन्दा ठीक अगाडि हुने त्यो धर्मको पतनको बारेमा यहाँ लेखिएको छ। And we all know that soon after the rapture, the man of sin or the Antichrist, the one world ruler, will come to take power over the whole world. हामी सबैलाई थाहा छ कि त्यो गुप्त आगमन हुनुभन्दा अगाडि पापको पुरुष अथवा विनाशको पुरुष जसलाई एक विश्व शासक भनिन्छ ख्रीष्ट विरोधी चाहिँ आउने छ। And just before he is coming, र ऊ आउनुभन्दा अगाडि नै Paul wants the church at Thessalonica that there will be a great falling away or a great apostasy that will take place among the children of God. सन्त पावलले चाहिँ चेतावनी दिनुहुन्छ कि त्यो ख्रीष्ट विरोधी आउनुभन्दा अगाडि मण्डलीमा धर्मको पतन हुनेछ अथवा धर्मको त्याग हुनेछ। Let's read verse 3. हामी 3 पद पढौं। Let no man deceive you by any means, for that day shall not come, except there come a falling away first, and that man of sin be revealed, the son of perdition. कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेऊ, किनभने धर्मको पतन पहिले नआएसम्म र त्यो पापको पुरुष त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। Here Paul speaks about the man of sin and the son of perdition. यहाँ सन्त पावल पापको पुरुष र विनाशको पुत्रको बारेमा बताउनुहुन्छ। He is very much the Antichrist, the one world ruler. यो पापको पुरुष अथवा विनाशको पुत्र भनेको ख्रीष्ट विरोधी हो जो विश्वको एक शासक हो। Now, he will appear soon after the rapture. गुप्त आगमन हुने बित्तिकै यो ख्रीष्ट विरोधी यो पापको पुरुष प्रकट हुनेछ। Yes, but nowadays he is moving so fast, faster than his own shadow. र यी दिनहरुमा चाहिँ यो ख्रीष्ट विरोधी आफ्नो छाया भन्दा पनि बढी तीव्र गतिमा यस संसारमा घुमफिर गरिरहेको छ। So that he can pull down many saints who are preparing their lives for the rapture. ताकि गुप्त आगमनको लागि आफ्नो जीवनलाई तयार पारिरहेका धेरै सन्तहरुलाई यसले पतन गराउन सकेको होस्। And therefore Paul wants that there will be a great apostasy in the church. यसै कारण सन्त पावल यसरी चेतावनी दिनुहुन्छ कि मण्डलीमा त्यसबेला यस ती दिनहरुमा ठूलो धर्मको त्याग हुनेछ। Apostasy or falling away means renunciation. In other words, people will abandon their religion and the faith they have in the religion. धर्म त्याग भन्ने शब्दको अर्थ चाहिँ मानिसहरूले आफ्नो धर्मलाई त्याग गर्नेछन् अथवा विश्वासबाट तिनीहरू परित्याग गर्नेछन्। It also gives meaning like rebellion, departure and drawn away or treachery. यसलाई यो धर्मको त्याग भन्ने शब्दलाई विद्रोह अथवा विरोध गर्ने भन्न पनि सकिन्छ र प्रभुबाट अलग हुने, परमेश्वरबाट भड्किएर जाने अथवा परमेश्वरलाई धोकाबाज गरेर विश्वासघाती हुने पनि भनिन्छ। Rebelling against God means परमेश्वरको विरोधमा विद्रोह गर्नु भनेको they will be forcibly rejecting the truth. तिनीहरूले जबरजस्ती सत्यतालाई इन्कार गर्नेछन्। Treachery means they'll break the covenant they made with God. धोकाबाज गर्नु अथवा विश्वासघात गर्नु भनेको तिनीहरूले परमेश्वरसँग बाँधेको त्यो करारलाई भङ्ग गर्नु हो। All these things will take place in the church. यी सबै कुराहरू मण्डलीमा हुन आउने छन्। Some have already fallen. कतिजना पहिले नै पतन भइसकेका छन्। Some are falling. कतिजना अझै पतन हुँदैछन्। And some will fall
in the near future. कतिजना आउने निकट भविष्यमा पतन हुनेछन्। The reason why this happens and why God allows it is, यो यस्तो पतन किन हुन्छ र किन परमेश्वरले यसलाई अनुमति दिनुहुन्छ भन्दाखेरि, as we find in Matthew chapter 24 verse 4 and verse 24. जसरी हामी मत्ती 24 अध्यायको 4 र 24 पदमा हामी पढ्दछौँ, But Jesus predicted about all the end time signs. जहाँ येशूले सबै अन्त्यको दिनमा हुने आउने सबै चिन्हको बारेमा पूर्व घोषणा गर्नुभएको थियो। He warned his disciples about a great deception. उहाँले आफ्ना चेलाहरूलाई आउने लागेको ठुलो छलको बारेमा पनि चेतावनी दिनुभएको थियो। So before all these signs take place within the church, there will be a great deception, and because of it, many people will fall away from their faith. मण्डलीमा यो चिन्हहरू हुनुभन्दा अगाडि मण्डलीमा ठुलो धर्मको त्याग हुनेछ, पतन हुनेछ र तिनीहरू आफ्नो विश्वासलाई पनि त्याग्नेछन्। In verse 24, 24 पदमा Jesus warned, he made it very crystal clear that in the end times many false Christs, false prophets and teachers will rise, and by their word they will try their best to deceive even the very elect of God. यहाँ येशूले यसरी स्पष्ट रूपमा बताउनुहुन्छ कि अन्त्यको दिनहरूमा ख्रीष्ट विरोधीहरू, झुटा शिक्षाहरू, झुटा अगमवक्ताहरू खडा हुनेछन् र तिनीहरूले चुनिएकाहरूलाई पनि विभिन्न तरिकाले बहकाउनेछन्। For they shall arise false Christs and false prophets, and shall shew great signs and wonders, insomuch that, if it were possible, they shall deceive the very elect. किनभने झुटा ख्रीष्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठूला ठूला चिन्ह र चमत्कारहरू देखाउनेछन्, यहाँसम्म कि सम्भव भए ता तिनीहरूले चुनिएकैहरूलाई पनि बहकाउनेछन्। No other religion in the world can ever have such teachers as Christianity has. र क्रिस्चियनिटीमा भएको भन्दा अरू कुनै धर्ममा पनि यस्तो शिक्षकहरू हुने छैन। Among the many teachers, some are true, some are false. कति शिक्षकहरू मध्ये पनि कति सही कुरा सिकाउँछन्, कति झुटा कुराहरू सिकाउँछन्। Some deliberately turn away the people from the right path. Some people do it because of their ignorance in the knowledge of the word of God. कतिजना चाहिँ जानी बुझिकन मानिसहरूलाई गलत तरिकाले डोराउँदछन् भने कतिजना चाहिँ परमेश्वरको वचनको सही ज्ञान नपाएर गलत तरिकाले डोराउँदछन्। How do the people of God are deceived? कसरी परमेश्वरको जनहरू छलमा पर्नेछन् अथवा धोकामा When we पर्नेछन्? study the word of God carefully, जब हामी परमेश्वरको वचन ध्यानसित अध्ययन गर्दछौँ, in certain places we find certain points. केही ठाउँहरूमा हामी केही बुदाहरू भेटाउँछौँ। For example, उदाहरणको लागि in 2 Corinthians chapter 11 verse 3, दोस्रो कोरिन्थी 11 को 3 पदमा there Paul writes to the Corinthians यहाँ सन्त पावल कोरिन्थीहरूलाई लेख्नुहुन्छ that as Eve, the first woman in the Garden of Eden, was beguiled by Satan, जसरी पहिलो स्त्री हब्बा अदनको बगैँचामा शैतानद्वारा धोकामा परेकी थिइन्, there is a possibility for a true child of God to fall away from the sincerity that is in Christ. र ख्रीष्टमा भएको सिधापनबाट परमेश्वरको एउटा जन पनि धोकामा पर्ने त्यहाँ सम्भावना हुन्छ। But I fear, lest by any means, as the serpent beguiled Eve through his subtlety, so your mind should be corrupted from the simplicity that is in Christ. तर जसरी सापले आफ्नो धूर्तताद्वारा हब्बालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रीष्ट प्रति भएको सिधापनाबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ। In the case of deception, the first point is people of God are going to be deceived by the devil. छलको पहिलो बुदाको रूपमा यो छ कि परमेश्वरका जनहरू शैतानद्वारा धोकामा पर्नेछन्। Yes, we are very sincere towards the truth. हामी सत्यता प्रति एकदम सिधापन अथवा इमानदार छौं। We know the truth has delivered us. हामीलाई थाहा छ कि सत्यता हामीलाई दिएको छ। We are witness to the truth. हामी सत्यताको लागि गवाही पनि छौं। But the devil will, if we allow the devil to enter into our life, तर यदि हामीले शैतानलाई हाम्रो जीवनमा प्रवेश गर्न अनुमति दियौं he will भने try his best to beguile or corrupt our mind. उसले हाम्रो मनलाई भ्रष्ट पार्न अथवा छल कपटद्वारा त्यसलाई बिगार्नको लागि शैतानले बढी भन्दा बढी कोसिस गर्छ। From the sincerity and the loyalty we all have for Christ. र जुन सिधापना अथवा इमानदारीता हाम्रो ख्रीष्ट प्रतिको छ त्यसलाई उसले धोकामा पार्ने छ। Number 2. दोस्रो, In Colossians chapter 2 verse 4 and 8, कलसी 2 को 4 र 8 पदमा here Paul again writes to the Colossians. फेरि सन्त पावल कलसीहरूलाई यस्तो लेख्नुहुन्छ, Many people in the end times will rise who will deceive, who will entice the people of God by their traditions and human philosophies. र धेरै अन्त्यका दिनहरूमा धेरैजना मानिसहरू शैतानद्वारा धोकामा पर्नेछन्। तिनीहरूले आफ्नो रीतिथितिद्वारा विभिन्न दर्शनहरूद्वारा धोकामा पार्नेछन्। And this I say, lest any man should beguile you with enticing words,
Beware lest any man spoil you through philosophy and vain deceit, after the tradition of men, after the rudiments of the world, and not after Christ. अनि कसैले तिमीहरूलाई फकाउने कुराहरूद्वारा धोकामा पार्ला कि भनी म यो भन्दछु, होशियार हो, नत्र कसैले तत्त्वज्ञान र व्यर्थको धोकाद्वारा तिमीहरूलाई शिकार बनाउला। ती कुराहरू मानिसका रीतिथिति र संसारका प्राथमिक शिक्षा अनुसार छन्, तर ख्रीष्ट अनुसार छैनन्। In the end times, many false teachers will rise, अन्त्यका दिनमा धेरै झुटा शिक्षकहरू खडा हुनेछन्, but they will be deceiving the people of God by their enticing words or their old traditions or human philosophies. तर तिनीहरूले आफ्नै लोभ्याउने कुराहरू फकाउने कुराहरूद्वारा अथवा मानिसको दार्शनिक कुराहरूद्वारा तत्त्वज्ञानहरूद्वारा मानिसहरूलाई सजिलोसँग धोकामा पार्नेछन्। And thereby many people fall away from their first faith. त्यसपछि त्यस अनुसार धेरैजना मानिसहरू पहिलो विश्वासबाट पतन हुनेछन्। And number 3, तेस्रो, many people will be deceived by seducing spirits. धेरैजना मानिसहरू त्यस बहकाउने आत्माद्वारा पनि धोकामा पर्नेछन्। In 1 Timothy chapter 4 verse 1. पहिलो तिमोथी 4 1 पदमा, Now the Spirit speaketh expressly that in the latter times some shall depart from the faith, giving heed to seducing spirits and doctrines of devils. अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्माहरूतिर र दुष्ट आत्माहरूको शिक्षाहरूतिर ध्यान दिएर विश्वासबाट भट्किएर जानेछन्। In the end times, many seducing spirits will enter into the church अन्त्यको दिनहरूमा धेरै बहकाउने आत्माहरू मण्डलीभित्र or प्रवेश into the lives गर्नेछ of the people of God. अथवा परमेश्वरका जनहरूको जीवनभित्र, And these spirits will force them or enable them to depart from their faith. र यो आत्माले परमेश्वरका जनहरूलाई विश्वासबाट भड्केर जानको लागि सहायता गर्दछ। In the Garden of Eden, when the first man Adam and Eve, God had given them commandments. जब अदनको बगैँचामा पहिलो मानिस आदम र पहिलो स्त्री हव्वालाई परमेश्वरले आज्ञा दिनुभएको थियो, But we find the devil also had his own doctrine, and he spoke to them, diverted their mind from what God told them to do, and by enticing words he beguiled them. र हामीलाई थाहा छ कि कसरी शैतानले पनि परमेश्वरले भन्नुभएको वचनबाट भड्काएर मानिस ती आदम र हव्वालाई लोभ्याउने कुरा फकाउने कुराहरू भनेर मानिसहरूलाई उनीहरूलाई भड्काएका थिए। These spirits are working even today. यो आत्मा पनि अझै अहिले पनि काम गर्दैछ। So we need to always examine what spirit is working in us and what are the spirits that come and attack our own spirits. अहिले हाम्रो जीवनमा कुन आत्माले काम गर्दैछ र आउने समयमा कुन प्रकारको आत्माले हामीलाई आक्रमण गर्नेछ त्यसको बारेमा हामी होशियार रहनुपर्छ। Point 4. चौथो, In 1 Corinthians chapter 3 verse 18. पहिलो कोरिन्थी 3:18 पदमा, The fourth means how people of God can be deceived is by their own self-deception. र अर्को बुदा भनेको कसरी मानिसहरू धोकामा पर्छन् भने तिनीहरूको आफ्नै तरिकाले तिनीहरू आफैले धोकामा पार्छन्। Therefore Paul writes, त्यसैकारण सन्त पावल लेख्नुहुन्छ, let no man deceive himself कसैले पनि आफैलाई धोका नदियोस्, either by his wisdom or by sin. Two things are mentioned in two places. One, in 1 Corinthians 3:18, that people can deceive themselves by their own worldly wisdom. र मानिसहरू कसरी आफैलाई छलमा पार्छन् भन्ने दुईटा कुरा लेखेको छ। पहिलो कोरिन्थी 3:18 मा लेखेको छ कि तिनीहरूले आफ्नै बुद्धिद्वारा तिनीहरू धोकामा पर्नेछन्। Let no man deceive himself. If any man among you seemeth to be wise in this world, let him become a fool, that he may be wise. कसैले आफैलाई धोका नदेओस्। यस संसारमा तिमीहरूको बीचमा कुनै मानिसले आफूलाई बुद्धिमान छु भनी सम्झन्छ भने बुद्धिमान हुनका निम्ति ऊ मूर्ख बनोस्। God is the only wise God. परमेश्वर मात्र एक बुद्धिमान परमेश्वर हुनुहुन्छ। He gives wisdom to those who ask him for wisdom from heaven. र उहाँसँग बुद्धिलाई माग गर्नेहरूलाई उहाँले स्वर्गबाट बुद्धि दिनुहुनेछ। Apostle James writes in his book, the wisdom that comes from above is first of all pure. र याकूब सन्त याकूबले आफ्नो पत्रमा लेख्नु भएको छ, माथिबाट आउने बुद्धि चाहिँ सर्वप्रथम शुद्ध हुन्छ। But the world also gives us wisdom. तर संसारले पनि बुद्धि दिन्छ। If we think that we are very wise from the worldly point of view, र संसारको दृष्टिकोणमा हामी आफूलाई एकदम बुद्धिमान ठान्छौँ भने we cannot understand the things of God which are written spiritually. र आत्मिक रूपमा लेखेका परमेश्वरका कुराहरू हामी बुझ्नै सक्दैनौँ। Therefore, a person who comes before God must always admit that before the wisdom of God, he is just a fool. यसै कारण परमेश्वरको उपस्थितिमा आउने हरेक जनाले यो स्वीकार गर्नुपर्छ कि परमेश्वरको बुद्धिको अगाडि ऊ केवल मूर्ख मात्र हो। Yes, and therefore these people, because they profess themselves to be wise, they become fools because they never accept the truth out of sincerity
and humility, but go for debate and reasonings. र यी मानिसहरूले सिधापना अथवा इमान्दारिताद्वारा तिनीहरूले यसलाई ग्रहण नगर्ने हुनाले र वाद विवादद्वारा यस्तो गर्ने हुनाले तिनीहरू आफैलाई बुद्धिमान भनी ठान्छन्। So we must be very careful about the worldly wisdom, which will always oppose God's divine wisdom. यसै कारण हामी सांसारिक बुद्धिप्रति एकदम होशियार रहनुपर्छ, जसले परमेश्वरको ईश्वरीय बुद्धिको विपरीत काम गर्दछ। Again in Romans chapter 7 verse 11, फेरि रोमीको पुस्तक 7 को 11 मा हामी हेर्छौं, Saint Paul speaks about his own life. यहाँ सन्त पावलले उहाँको आफ्नै जीवनको बारेमा बताउनु भएको That छ। sin deceived me and by the commandment slew me. र पापले मलाई धोका दियो र व्यवस्थाले मलाई मार्यो। There may be many sins hidden in our lives. हाम्रो जीवनमा पनि धेरै पापहरू लुकेको हुन सक्छ। Sin is generally understood as the transgression of God-given commandment and all unrighteousness. र पाप भन्नाले साधारणतया परमेश्वरले दिनुभएका सबै आज्ञाहरू उल्लङ्घन गर्नु हो अथवा परमेश्वरको धार्मिकतालाई भङ्ग गर्नु हो। There may be many sins found in us unchecked. हाम्रो जीवनमा पनि धेरै पापहरू जाँच नगरेको अवस्थामा हुन सक्छन्। If you are not careful to get rid of them, they can deceive us in many ways. यदि हामीले त्यसबाट छुटकारा पाउनलाई होशियार रहेनौं भने तिनीहरूले हामीलाई धेरै प्रकारले हामी आफूलाई धोकामा पार्नेछन्। Therefore, Apostle John also writes in 1 John 1:8 and 9. यसकारण प्रेरित यूहन्ना पहिले यूहन्ना 1 को 8 र 9 पदमा यसरी चेतावनी If we दिनुहुन्छ, say we have no sin in us, we deceive our own selves. यदि हामीमा पाप छैन भने हामी भन्छौं भने हामीले आफैले आफैलाई धोका दिन्छौं। So, in the light of the Word of God, a true child of God must sit and meditate, read and find out what are the sins which could be seen in our life, and we must acknowledge them, confess them and give them up. यसकारण परमेश्वरको एक साँचो जनले प्रभुको उपस्थितिमा बसेर आफ्नो के भूल गल्ती पापहरू छ त्यसलाई जाँचेर पत्ता लगाएर त्यसलाई स्वीकार गरेर त्याग्नु पर्दछ। Otherwise, on the day of judgment, our own sins will find us out. नत्र भने त्यो न्यायको दिनमा हाम्रो आफ्नै पापले हामीलाई पेटाउने छ। In Hebrews chapter 4 verse 11, हिब्रू 4 को 11 पदमा here the author writes about one more truth. यहाँ यो लेखक अर्को एउटा सत्यता पनि बताउनुहुन्छ। In the end times, many people will fall away because of unbelief. र अन्त्यको दिनहरूमा धेरैजना मानिसहरू अविश्वासको कारणले गर्दा पनि लड्नेछन् अथवा पतन हुनेछन्। Let us labor therefore to enter into that rest, lest any man fall after the same example of unbelief. यसकारण त्यस विश्राममा प्रवेश गर्नलाई हामी प्रयत्न गरौँ, नत्र त्यही अविश्वासको नमुना अनुसार कुनै मानिस लड्ला। Here we find many children of God, they will fall away because of unbelief. यहाँ हामी हेर्छौं कि धेरै परमेश्वरका जनहरू तिनीहरूको आफ्नै अविश्वासले गर्दा पतन हुन्छन्। Unbelief doesn't mean they don't believe in God, अविश्वास भन्नाले तिनीहरू परमेश्वरमा विश्वास नगर्ने होइन, that they don't believe in the truth. तिनीहरू सत्यतामा विश्वास नगर्ने होइन, They do both. तिनीहरू दुईटै कुरा गर्दछन्। At the same time, तर त्यही समयमा they harden their heart to keep the commandments in their practical lives. तर परमेश्वरको आज्ञाहरूलाई तिनीहरूको व्यावहारिक जीवनमा अभ्यास गर्नको लागि आफ्नो हृदयलाई कठोर पार्छन्। In verse 7, it's made very clear. 7 पदले धेरै स्पष्ट रूपमा बताउँदछ, Because of the hardness of the heart of the people, मानिसहरूको हृदयको कठोरताको कारणले though they heard the word of God, तिनीहरूले परमेश्वरको वचनलाई सुने तापनि they couldn't practice the word of God in their lives. परमेश्वरको वचनलाई तिनीहरूले आफ्नो जीवनमा व्यावहारिक रूपमा अभ्यास गर्न Therefore, सकेनन्। God, said, they will never enter into my rest in eternity. यसै कारण परमेश्वरले भन्नुभएको छ कि तिनीहरू कहिले पनि अनन्ततामा मेरो विश्राममा प्रवेश गर्न सक्ने छैनन्। So from these deceptions, a true child of God has got to be very, very careful. यसै कारण यी छलहरूद्वारा परमेश्वरको जन एकदम होशियार रहनु आवश्यक छ, The devil shouldn't deceive us. ताकि शैतानले हामीलाई धोका नदियोस्। False teachers, false Christ should not deceive us by enticing words or philosophies. झुटा शिक्षकहरू र झुटा ख्रिस्टहरूले हामीलाई आफ्नो फकाउने कुरा, लोभ्याउने कुराद्वारा हामीलाई धोकामा पार्नु हुँदैन। By certain wicked and seducing spirits, our spirit should not be corrupted. र कुनै बहकाउने आत्माद्वारा, गलत शिक्षाहरूद्वारा हाम्रो मन भ्रष्ट, हाम्रो आत्मा भ्रष्ट हुनु हुँदैन। And we shouldn't deceive our own selves by clinging on to our own wisdom and living in unchecked sins. र हाम्रो आफ्नै बुद्धिमा निर्भर रहेर र हाम्रो आफ्नै पाप जुन जाँचेको हुँदैन त्यसमा रहिरहेर हामीले आफैले आफैलाई छलमा पार्नु, धोकामा पार्नु हुँदैन। And finally, र अन्त्यमा believing in Jesus or the word of God alone is not enough. यसुमा र परमेश्वरको वचनमा विश्वास गरेर मात्र पुग्दैन। As we hear the word of God time and again, जसरी हामीले फेरि वचनहरू सुनेका छौं, we must make sure that our hearts are not hardened and our minds are not darkened, that we simply reject the word of God from
observing to keep and follow that in our practical lives. परमेश्वरको वचनलाई पालन गर्न र आफ्नो व्यावहारिक जीवनमा अभ्यास गर्नको लागि त्यसलाई नगरेर हामीले आफ्नो हृदयलाई कठोर पार्नु हुँदैन, मनलाई अँध्यारो पार्नु हुँदैन। If you take heed, यदि हामीले ध्यान दियौं भने we can prevent these kinds of falling in our spiritual life. यी हाम्रो आत्मिक जीवनमा यस्ता प्रकारका पतनबाट हामीले आफैलाई जोगाउन पनि सक्छौं। As we study the word of God more clearly, जसरी हामीले परमेश्वरको वचन ध्यानसँग स्पष्ट रूपमा ध्यान गर्यौं, in certain places we are able to read how we can prevent this kind of falling in our lives. केही पदहरुमा हामी पढ्छौं कि कसरी हामी यस्तो पतन हुने अवस्थाबाट आफ्नो जीवनलाई जोगाउन I'll सक्छौं। give you 3-4 points for you to just remember and practice it in a day-to-day life. तपाईहरुले याद गर्नको लागि र दिन प्रतिदिनको दिन जीवनमा अभ्यास गर्नको लागि म केही बुदाहरु दिने छु। In 1 Corinthians chapter 10 verse 12, पहिलो कोरिन्थी 10 अध्यायको 12 पदमा here Paul writes to the Corinthians again. यहाँ सन्त पावल कोरिन्थीहरुलाई फेरि लेख्नुहुन्छ, He that thinks that he stands, let him take heed lest he fall. जो खडा छ त्यसले ध्यान दियोस् कि होशियार रहोस् नत्र उ लड्ने छ। Wherefore let him that thinketh he standeth take heed lest he fall. यसकारण जसले म खडा छु भनी सम्झन्छ त्यो होशियार रहोस् नत्र त्यो लड्नेछ। Here Paul writes, he that thinks he stands, let him take heed lest he fall. यहाँ सन्त पावल लेख्नुहुन्छ, यसकारण जसले म खडा छु भनी सम्झन्छ त्यो होशियार रहोस् नत्र त्यो लड्ने छ। When we study from the preceding verses from 6 to 11, जब हामी 6 देखि 11 पदहरु हामी पढ्दछौं, though some people think that they are good believers and Kati- they are good members in the church for many years, कति मानिसहरु लामो समयदेखि असल विश्वासीहरु भएर रहेका भने भन्दछन्, many people fall into lust after evil things. त्यसो भए तापनि धेरै मानिसहरु खराब कुराहरुको कारणले गर्दा तिनीहरु पतन हुनेछन्। Some are fallen in idolatry, which is covetousness, as we read in Colossians 3:5. जसरी हामी कलसी 3 को 5 मा पढ्छौं कि कति मानिसहरु चाहिँ लोभ लालचको कारणले गर्दा पतन हुन्छन्, जुन Some चाहिँ fall मूर्ति पूजा हो। in by committing fornication. कति जना व्यभिचार गरेर पतन हुन्छन्। Some people they tempt God in every walk of their life. कति जना चाहिँ आफ्नो जीवनको हरेक कुरामा परमेश्वरलाई परीक्षा गरेर Some others पतन murmur हुन्छन्। against God whenever their desires are not fulfilled, their prayers are not answered. जब तिनीहरुको आफ्नो इच्छा पूरा हुँदैन, तिनीहरुको प्रार्थनाको उत्तर दिइदैन, तिनीहरु गनगन गर्ने गर्दछन्। From chapter verses 6 to 11, we find about all these things mentioned. र 6 देखि 11 पदसम्म हामी यी सबै कुराहरु भेट्टाउँदछौं। So in these things we need to be very careful. Just being a member in a church alone is not enough. एउटा परमेश्वरको मण्डलीको सदस्य भएर मात्र पुग्दैन, यी सबै कुराहरुलाई हामीले होशियार भई रहनु पर्छ। Our personal life, how holily and justly we live in this world, that alone can give us the guarantee that we can go to the kingdom of heaven. हामीले यस संसारमा हाम्रो व्यक्तिगत जीवनमा कसरी पवित्र र धार्मिक जीवन जिउँछौं त्यसले मात्र हामी स्वर्गमा जानेछौं भन्ने कुरा निश्चयता दिनेछ। Again in the book of 2 Peter chapter 3 verse 17, फेरि दोस्रो पत्रुस 3 को 17 पदमा Apostle Peter warns, सन्त पत्रुस चेतावनी दिनुहुन्छ, we must always look for and hastening unto the coming of the day of God. हामीले सधैँभरि प्रभुको आगमनको प्रतीक्षा गर्नुपर्छ अथवा त्यसको लागि उत्सुक हुनुपर्छ। Looking for and hasting unto the day of the coming of God. जब यी सबै कुराहरू पग्लनेछन् तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै, So that when Jesus comes, we all may be found of him in peace, without spot and blameless. ताकि यसो आउनुहुँदा हामी उहाँमा शान्तिमा भेटाइन सकौं र कुनै दाग या चाउरी बिना निष्कलङ्क अवस्थामा भेटाइन सकौं। And he also writes in verses 12 and 14, र 12 र 14 पदमा उहाँ यस्तो पनि लेख्नुहुन्छ, Looking for and hasting unto the coming of the day of God. Wherefore, beloved, seeing that ye look for such things, be diligent that ye may be found of him in peace, without spot and blameless. जब यी सबै कुराहरू पग्लनेछन् तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै, यसकारण प्रियहरू हो, जब तिमीहरू यी कुराहरूको बाटो हेर्दछौ त उहाँद्वारा शान्तिमा निष्कलङ्क र निर्दोष अवस्थामा भेट्टाइने प्रयत्न गर। Beware lest ye also being led away with the error of the wicked will fall from your own steadfastness. र तिनीहरुको आफ्नो दुष्ट भ्रमहरुद्वारा बहकाएर तिमीहरु आफ्नो स्थिरताबाट तल खस्नेछौ भन्ने कुरामा तिमीहरु होशियार रह। We can prevent our life from falling हामीले आफ्नो जीवनलाई पतन हुनबाट जोगाउन पनि सक्छौं if our focus is only on the second coming of Jesus. यदि हामीले प्रभुको दोस्रो आगमनमा हामीले केन्द्रित भएर ध्यान दियौ भने मात्रै। Peter says we must always look for it and we must be hasting unto that day.
र सन्त पत्रुस भन्नुहुन्छ हामीले सधैँ यस कुरामा ध्यान दिनुपर्छ र त्यस दिनको लागि हामीले प्रतीक्षा गर्नुपर्दछ। When the angels wanted to pull out Lot and his family from Sodom to save them from the destruction, जब स्वर्गदूतले लोत र उनको परिवारलाई विनाशबाट जोगाउनका लागि तानेका थिए, the word of God says he was lingering. परमेश्वरको वचनले भन्दछ लुत चाहिँ आलटाल गर्दै थिए। He was not obedient to the guidance of the angel. When the angel told him to flee to the mountain, he opted to go to the city. लुतले चाहिँ स्वर्गदूतले दिएको आज्ञालाई पालन गरेका थिएनन्। स्वर्गदूतले पहाडतिर भागो भनेर भन्दाखेरि उनले त्यसलाई अनैज्ञाकारी गरेका थिए। He was led away with the error of the wicked. उनी चाहिँ त्यस दुष्टको भ्रमद्वारा बहकाइएका थिए। Therefore he fell from his own steadfastness. यसैकारण उनी आफ्नो स्थिरताबाट तल खसेका थिए। Our life needs to be always preserved, without spot and blameless. हाम्रो जीवन पनि निष्कलङ्क र निर्दोष अवस्थामा सुरक्षित हुनुपर्दछ। And we must maintain peace with God, peace within ourselves, and peace with all men. हामीले परमेश्वरसँग र हामी आफै भित्र र सबै मानिसहरूसँग शान्तिलाई कायम राखिरहनु पर्छ। The Bible says the wicked has no peace. बाइबलले भन्दछ दुष्टलाई शान्ति नै हुँदैन। When we live a wicked life against God, जब हामीले परमेश्वरको विरुद्धमा दुष्ट an जीवन evil life जिउँछौँ against God, र परमेश्वरको विरुद्धमा खराब जीवन जिउँछौँ, we will never have the internal peace. हामी आफैमा आन्तरिक शान्ति, हामी भित्र शान्ति हुँदैन। And if you don't keep perfect peace with all men and learn to live harmoniously with everyone, हामीले सबै मानिससँग शान्ति कायम राखेनौँ भने र सबैजनासँग मेलमिलापमा बस्न सकेनौँ भने that will become a spot in our life. त्यो हाम्रो जीवनमा दागको रूपमा हुनेछ। From all these spots, we must cleanse our lives and be ready. यी सबै कुराहरूबाट दागहरूबाट हाम्रो आफ्नो जीवनलाई शुद्ध गरेर हामी तयार रहनु पर्दछ। Therefore, in Hebrews 12, verse 14 and 15, यसकारण हिब्रू 12 को 14 र 15 पदमा again the word of God wants, फेरि परमेश्वरको वचनले हामीलाई चेतावनी दिन्छ, follow peace with all men and holiness, without which no man can see God. सबैजनासँग मेलमिलापमा बस्ने प्रयत्न गरेर पवित्रताको पछि लाग, जस बिना कसैले परमेश्वरलाई देख्ने छैन। When we are able to live in perfect peace with God, जब हामी परमेश्वरसँग सिद्ध शान्तिमा जिउन peace with सक्छौँ, every man, सबैजनासँग शान्तिमा जिउन सक्छौँ, we can maintain peace within ourselves. हामीले आफै भित्र पनि शान्ति कायम राख्न सक्छौँ। Only such people can be made ready for the coming of Jesus. यस्तो मानिसहरू मात्र प्रभुको आगमनको लागि तयार हुन सक्छन्। In the next point, अर्को बुदा we find in 2 Peter chapter 1 verse 10. दोस्रो पत्रुस 1 को 10 पदमा हामी भेट्टाउँछौँ। Wherefore the rather, brethren, give diligence to make your calling and election sure, for if ye do these things, ye shall never fall. यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिले ठेस खाने छैनौ। In this verse, Apostle Peter writes, if you give diligence to your calling and your election, sure you will never fall. यस ठाउँमा सन्त पत्रुस भन्नुहुन्छ कि हामीले आफ्नो बोलावट र चुनावलाई पक्का गर्नलाई प्रयत्न गर्यो भने हामी कहिले पनि ठेस खाने छैनौँ। There was a time in our lives, in the lives of most of us, we were all living in ignorance and we were living in darkness. एकचोटि यस्तो समय थियो हामी सबैजना अज्ञानतामा र अन्धकारमा जिइरहेका थियौँ। When Jesus came in love for our soul, जब यसैले हाम्रो प्राणलाई प्रेम गरेर आउनुभयो, when He called us, जब उहाँले हामीले बोलाउनु when He भयो, brought us to the right fellowship of the saints of God, हामीलाई परमेश्वरका सन्तहरूको ठिक संगतिमा ल्याउनु भयो। He had a purpose in that calling. उहाँको त्यस बोलाउनमा पनि कुनै निश्चित उद्देश्य छ। What is the purpose of God in calling us from the world or from outer darkness and bringing us into the marvelous light in the church? परमेश्वरले हामीलाई संसारबाट र अन्धकारबाट परमेश्वरको उदयको ज्योतिमा ल्याउनु अथवा बोलावट दिनुको उद्देश्य के हो? I'll give you certain references from the Bible. म बाइबलबाट केही पदहरू दिनेछु। You can open your Bibles and study and make a note of it and take heed that you never fall away from your calling, or you need to make sure of your calling. यदि तपाईले बाइबल पल्टेर यी सबै पदहरू राम्ररी पढ्नुभयो भने तपाईले आफ्नो बोलावटको बारेमा तपाई निश्चित हुनुहुन्छ, तपाई पतन हुनुहुने छैन। Certain verses in Bible tells us why God called us बाइबलका केही पदहरूले हामीलाई यो बताउँछ कि परमेश्वरले हामीलाई किन बोलाउनु भयो and how we should make sure our calling. र हामीले हाम्रो बोलावटलाई कसरी निश्चित गर्न सक्दछौँ। For example, उदाहरणको लागि in Romans 1:7,
रोमी 1:7 Bible says God called us to be saints. परमेश्वर बाइबलले भन्दछ परमेश्वरले हामीलाई सन्त हुनको लागि बोलाउनु भयो। We are not simply called as members in a church. हामी चाहिँ मण्डलीको सदस्य भनेर बोलाएका होइनौँ। A saint is a person who lives in the fear of God and in the fear keeping all God-given commandments and statutes and ordinances in his personal life. एउटा सन्त भन्नाले परमेश्वरको डरमा उ जिउँछ र मण्डलीमा उसलाई दिएको सबै आज्ञाहरू विधिहरू आदेशहरू उसले आफ्नो जीवनमा पालन गर्छ। And he will take heed to preserve his life from all types of filthiness and sins. र सबै प्रकारका अशुद्धता र पापबाट आफ्नो जीवनलाई जोगाउन पनि उसले ध्यान दिन्छ। And that is the purpose for which God has called us. त्यही उद्देश्यको लागि नै परमेश्वरले हामीलाई बोलाउनु भएको हो। Number 2, दोस्रो in 1 Corinthians chapter 1 verse 9, पहिलो कोरिन्थी 1:9 the second reason is given as to why did Jesus call us. किन परमेश्वर यसुले हामीलाई बोलाउनु भयो भने दोस्रो कारण दिएको छ। He has called us unto the fellowship of his son Jesus. उहाँले हामीलाई उहाँको आफ्नो पुत्र येशूको संगतिकोमा बोलाउनु भएको छ। Basically, Jesus called each one of us साधारणतया येशूले हामी सबैलाई बोलाउनु भएको हो that we may reveal his life through our lives. ताकि हाम्रो आफ्नो जीवनमा उहाँको जीवनलाई प्रदर्शित गर्न सकौं। Christ is the head of the church. ख्रीष्ट नै मण्डलीको शिर हुनुहुन्छ। He must take preeminence in our life. उहाँले नै हाम्रो जीवनमा पहिलो स्थान ओगट्नु पर्छ। Saint Paul says about his calling in Galatians 1 verse 15. गलाती 1:15 मा सन्त पावलले उहाँको आफ्नो बोलावटको बारेमा He भन्नुहुन्छ। says he called me that I may reveal him in my life. र उहाँलाई मेरो जीवनमा प्रकट गराउन सकु भनेर उहाँले मलाई बोलावट दिनुभयो। This is the second purpose why Jesus has called us, that we through our day-to-day practical life reveal Jesus, his life, his character and his righteousness. यो नै येशूले हामीलाई किन बोलाउनु भयो भने दोस्रो बुदा हो र येशूले We may reveal his life, हामीले येशूको his जीवनलाई righteousness उहाँको धार्मिकता र स्वभावलाई and हाम्रो his character. हामीले येशूको जीवनलाई उहाँको धार्मिकतालाई स्वभावलाई हाम्रो जीवनमा प्रदर्शित गराउनु पर्दछ। This is the second purpose why we are called. हामीलाई किन बोलाएको छ यो दोस्रो कारण हो। Third purpose, तेस्रो उद्देश्य चाहिँ Galatians chapter 5 verse 13. गलाती 5:13 Here Paul writes, या सन्त पावल लेख्नुहुन्छ God has called us that we may serve one another by love. हामीले एकअर्कालाई प्रेम सहित सेवा गरौँ भनेर परमेश्वर हामीलाई चुन्नु भयो। In John chapter 15 also Jesus said, यूहन्ना 15 अध्यायमा पनि येशूले भन्नुभएको छ love one another, एकअर्कालाई प्रेम गर that people may believe that you are my disciples. ताकि मानिसहरूले विश्वास गरून् कि तिमीहरू मेरा चेला हो In all the three भनेर। epistles and the Gospel of John, र यी तीनैवटा पत्रहरूमा र यूहन्नाको सुसमाचारमा John writes many things about how important it is in the life of a child of God to be made, to live in life, to love God and love his neighbor as himself, and also grow into the perfection of love. र यी तीनैवटा कुरामा सन्त यूहन्ना लेख्नुहुन्छ कि कसरी Even before the foundation of the world, God has chosen us that we may be made without blemish and holy in love. कसरी मानिस चाहिँ प्रभुको प्रेममा बढ्नुपर्छ भनेर उनले यस पत्रमा लेखेका छन् र जगतको उत्पत्तिभन्दा अगाडि नै परमेश्वरले हामीलाई प्रेममा पवित्र निर्दोष हुनलाई चुन्नुभयो। In Ephesians chapter 1 verse 4 we read about it. एफिसी 1:4 हामी यो पढ्दछौँ। The golden rule of the New Testament is र नयाँ करारको नियम भनेको चाहिँ love God with all your heart, with all your mind, with all your soul, with all your might. आफ्नो सारा प्राणले आफ्नो सारा आत्माले आफ्नो सारा शक्तिले मनले प्रभुलाई प्रेम गर्नु। Even so, the second law is र दोस्रो नियम पनि यो छ love your neighbor as thyself. आफ्नो छिमेकीलाई आफूलाई झै प्रेम गर। So we must grow in the love of Jesus to one to another. हामीले पनि एकअर्का प्रति येशूको प्रेममा बढ्दै जानु पर्दछ। And the fourth point in our calling is र हाम्रो बोलावटको चौथो उद्देश्य चाहिँ 1 Thessalonians chapter 2 verse 12. पहिलो थेसलोनिकी 2:12 He has called you unto his kingdom and his glory. उहाँले हामीलाई उहाँको आफ्नो राज्य र महिमाको निम्ति बोलाउनु भएको छ। Many people they have a misunderstanding about their calling. धेरै जना उनीहरूको आफ्नो बोलावटको बारेमा तिनीहरूलाई गलत They समझ believe in छ। God and they follow God, तिनीहरू परमेश्वरमा विश्वास गर्छन् र पछ्याउँदछन्, only anticipating some kind of physical, material and
the worldly blessings in this world. यस संसारमा हुने केही भौतिक शारीरिक र सांसारिक आशिषहरू प्राप्त गर्ने आशाले मात्रै। To all of them, in 1 Corinthians 15:19 we read. ती सबैको बारेमा पहिलो कोरिन्थी 15:19 मा हामी पढ्छौं। If you follow Christ only for a life to live in this world, यस संसारमा जिउने जीवनको लागि मात्र हामीले ख्रीष्टलाई पछ्यायौं भने we are all of men most miserable. हामी सबैजना मानिसहरूभन्दा हामी एकदम दयनीय हुन्छौं। But we must make sure our calling and election that we are called to inherit the eternal kingdom of God. हामीले चाहिँ आफ्नो बोलावटलाई निश्चित गर्नुपर्छ कि हामी सबैजना परमेश्वरको अनन्त राज्यको निम्ति बोलाएका छौं। And that is filled with God's presence and God's glory. त्यो केवल परमेश्वरको उपस्थिति र महिमाले भरपूर छ। So we need to focus our eyes only on the kingdom that God has been preparing for each one of us. परमेश्वरले हामी हरेकको लागि तयार पारिरहनु भएको त्यस राज्यको मात्र हामी केन्द्रित रहनु पर्दछ। The next point we find in 1 Thessalonians chapter 4 verse 7. अर्को बुँदा हामी पहिलो थेसलोनिकी 4:7 पदमा भेट्टाउँछौं। Here the word of God reads, यहाँ परमेश्वरको वचनले भन्दछ, God has not called us unto uncleanness, परमेश्वरले हामीलाई अशुद्धताको निम्ति बोलाउनु भएको but He has होइन, called us all unto holiness. तर हामीलाई पवित्रताको निम्ति बोलाउनु भएको छ। About holiness in three ways we can study in the word of God. पवित्रताको बारेमा हामी परमेश्वरको वचनमा 3 तरिकाले अध्ययन गर्न सक्छौं। Though every religion speaks about holiness, सबै धर्मले पवित्रताको बारेमा बोले तापनि and many religions they don't understand what is true holiness mean. र धेरै धर्मले चाहिँ साँचो पवित्रता के हो भन्ने त्यसको अर्थ बुझिरहेका छैनन्। Therefore, they are not able to practice a holy life. यसैकारण तिनीहरू आफ्नो जीवनमा पवित्र जीवनलाई अभ्यास गर्न सकेका छैनन्। But Bible very clearly says तर बाइबलले स्पष्ट रूपमा भन्दछ, in Deuteronomy chapter 6 verse 25, व्यवस्थाको पुस्तक 6:25 पदमा, when we observe to keep all God given commandments, जब हामी परमेश्वरले हामीलाई दिनुभएका सबै आज्ञाहरू पालन गर्न it सक्दछौँ, shall be our righteousness. त्यो हाम्रो लागि धार्मिकता हुनेछ। And in Numbers chapter 15 verse 40 we read, अनि गन्ती 15:40 पदमा हामी पढ्दछौँ, when we observe to keep all God given commandments carefully in our lives, जब हामीले हाम्रो जीवनमा ध्यानपूर्वक उहाँका सबै आज्ञाहरू पालन गर्दछौँ भने it shall be our holiness. यो हाम्रो लागि पवित्रता हुनेछ। Whether God's righteousness or holiness both depend on how carefully we observe to keep all God given commandments, laws, judgments, statutes, precepts and ordinances and doctrines. र परमेश्वर धार्मिकता भने तापनि पवित्रता भने पनि त्यो यस कुरामा निर्भर हुन्छ कि जब हामी परमेश्वरका सबै आज्ञाहरू, विधिहरू, आदेशहरू, नियमहरू, न्यायहरू र वचनहरूलाई हामी पालन गर्दछौँ। Also as I said in Ephesians 1:4, जसरी हामीले एफएसी 1:4 पदमा भन्यौं, we are also called to be made holy in the love of God. हामी सबैजना प्रभुको प्रेममा पवित्र हुनको लागि बोलाएका छौं। Love is God's divine attribute or character. प्रेम भनेको परमेश्वरको ईश्वरीय दिव्य स्वभाव हो अथवा चरित्र हो। There are many types of love. त्यहाँ धेरै प्रकारका प्रेम छन्। There's a love called sensual, sinful love. त्यहाँ सांसारिक अथवा पापपूर्ण प्रेम पनि छ। There's a love called filial love or the parents' love for their children. त्यहाँ चाहिँ अभिभावकले आफ्ना नानीहरूलाई गर्ने प्रेम छ। There is another love called emotional love. अर्को एउटा भावनामा आउने प्रेम पनि छ। And there also is a love which is very sacrificial. एउटा पवित्र प्रेम अथवा बलिदानी पूर्ण प्रेम पनि छ। The love wherewith Jesus loved you and me, it is an agape love or a sacrificial love. यसैले तपाईँ र मलाई गर्नुभएको त्यो प्रेम चाहिँ बलिदान पूर्ण प्रेम हो अथवा एउटा अगापे प्रेम हो। So in all divine characteristics we need to be made perfect and we need to be found without blemish and holy in love. यसकारण सबै दिव्य स्वभावहरूमा हामी सिद्ध भएको र प्रेममा पवित्र र निर्दोष भएको हामीलाई आवश्यक छ। When we focus our life to live a holy life, जब हामी पवित्र जीवन जिउनको लागि हाम्रो ध्यान केन्द्रित गर्दछौँ, hardly we will find any chance to fall away. हामीलाई पतन हुने मुस्किलै कुनै सम्भावना आउनेछ। But if we want to be only religious, तर यदि हामी धार्मिक मात्र बन्न चाहन्छौँ भने just by observing the customs and the rudiments in the religion, आफ्नो धर्मको रीतिरिवाजहरू प्रचलनहरूलाई पालन गरेर मात्रै there will be chances for us to fall away. त्यस बेलामा हाम्रो पतन हुने सम्भावना हुनेछ। So let's keep away from all types of uncleanness and strive hard to obtain God's holiness. र हामी सबै प्रकारका अशुद्धताबाट हामी होशियार रहेर पवित्रताको निम्ति हामी बढी सङ्घर्ष गरौँ। In 1 Timothy chapter 6 verse 12 we find the next reason. पहिलो तिमोथी 6:12 पदमा अर्को कारण हामी पढ्दछौँ। Here Paul writes saying, we are all called to fight a good fight of faith. यहाँ सन्त पावल लेख्नुहुन्छ कि हामी सबैजना विश्वासको उत्तम लडन त लड्नको लागि बोलाइएका छौँ। The meaning of the word faith in the Greek language is divine truth.
विश्वास भन्ने शब्दको ग्रीक भाषामा यसको अर्थ चाहिँ दिव्य सत्यता हो। Jesus said, you will know the truth and the truth will make you free. यसोले भन्नुभयो कि तिमीहरूले सत्यता जान्नेछौ र सत्यताले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। Many people believe in God. धेरैजना मानिसहरूले परमेश्वरमा विश्वास They believe गर्दछन्, in Jesus. यसोमा विश्वास गर्दछन्, They believe in Bible. बाइबलमा पनि विश्वास They have a गर्छन्। tremendous knowledge about Bible. तिनीहरूमा बाइबलको बारेमा ठुलो ज्ञान छ, But they fail to understand that behind every verse in Bible, there's a truth hidden. तर बाइबलमा लेखेका हरेक वचनको पछाडि सत्यता लुकेको छ भन्ने कुराहरू तिनीहरूलाई थाहा छैन। To know that truth, सत्यता जान्नको निम्ति we must always attend the right place where we get the right teachers to teach us the truth. हामीलाई सही कुराहरू सिकाउने सही शिक्षक भएको ठाउँ हामीले चुन्नु पर्दछ। Jesus said, I am the truth. यसोले भन्नुभएको छ म नै सत्य हुँ। When we try our best to grow in the excellency of the knowledge of Jesus, जब हामी यसोको ज्ञानको सर्वश्रेष्ठतालाई प्राप्त गर्न हामी चाहन्छौँ, we need to go through a great struggle. हामी धेरै सङ्घर्षको बाटो भएर पनि जानु The पर्दछ। struggle is otherwise called fight. त्यो सङ्घर्षलाई अर्को शब्दमा लडन त भनिन्छ। And know about that the word of God is truth. र हामीलाई थाहा छ कि परमेश्वरको वचन नै The सत्य Holy छ, Spirit is said to be truth. पवित्र आत्मा पनि सत्य हुनुहुन्छ। In all these truths, if we are to grow, यी सबै सत्यतामा हामी बढ्दै जानु पर्दछ। we need to go through a hard path or a great struggle in life. हामीले हाम्रो जीवनमा कडा बाटो भएर अथवा बडो सङ्घर्षको बाटो भएर जानु पर्दछ। For any achievement in the lives of man, he needs to go through a great struggle. मानिसले आफ्नो जीवनमा कुनै पनि कुरा हासिल गर्न अथवा प्राप्त गर्न ठुलो सङ्घर्षको बाटो भएर जानु पर्छ। This struggle is what Paul means to say, fight of faith. यही सङ्घर्षलाई सन्त पावल भन्न चाहनुहुन्छ कि विश्वासको उत्तम लडन त। By hard struggle and much labor, we must protect the faith which God has revealed to us. कडा परिश्रम र कडा सङ्घर्षद्वारा परमेश्वरले हामीलाई प्रकट गराउनु भएको विश्वासलाई हामी सुरक्षित राख्न सक्दछौँ। The last reason given in 1 Peter 2:21 is, पहिलो पत्रुस 2:21 पदमा अन्तिम कारण लेखिएको छ, we are called to suffer with Christ. हामी ख्रीष्टसँग दुःख कष्ट भोग्नलाई बोलाइएका छौँ। True Christian life is not necessarily to be a life of great prosperity and happiness and joy. परमेश्वरको साँचो ख्रिस्टियनको जीवन भनेको कुनै उन्नति हुनु, सुख सुविधामा हुनु, आनन्दमा हर्षमा हुनु Of course, होइन। all these things are reserved in heaven for every true child of God. अवश्य पनि परमेश्वरको एक साँचो नानीको लागि स्वर्गमा यी सबै कुराहरू सुरक्षित राखेका छन्, साँचिएका छन्। We who are called to go into the kingdom of heaven, हामी जो परमेश्वरको राज्यमा जानको लागि बोलाइएका छौँ, the word of God says, through much tribulation only we can enter there. परमेश्वरको वचनले भन्दछ कि धेरै कष्ट सहेर मात्र हामी परमेश्वरको राज्यभित्र When we प्रवेश गर्न stand for a सक्छौँ। particular truth, there may also be trials against that truth. जब हामी कुनै विशेष सत्यताको लागि खडा हुन खोज्छौँ तब त्यस सत्यताको लागि केही परीक्षाहरू पनि आइपर्ने छन्। And for that we need to go through certain sufferings. त्यसको लागि हामीले धेरै कष्टको बाटो भएर जानै पर्ने हुन्छ। That is the way Jesus has set an example for all of us. त्यही बाटोद्वारा नै प्रभु येशूले हामी सबैको लागि उदाहरण छोडेर जानुभएको छ। He went through a great suffering in his life. येशू पनि आफ्नो जीवनमा ठुलो कष्टको बाटो भएर जानुभयो। The suffering and the great agony in the cross. क्रुसमा भएको ठुलो पीडाको कष्टमा। Apostle Peter writes in chapter 4 verse 1 in 1 Peter. पहिलो पत्रुस 4:1 पदमा सन्त पत्रुस लेख्नुहुन्छ, Let the same mind be in us which was also in Christ Jesus, ख्रीष्टमा भएको त्यही दुःख भोग्ने मन तिमीहरूमा पनि होस्, who suffered for us. जसले हाम्रो लागि दुःख कष्ट So भोग्नु we also भयो। must always be willing to go through sufferings. हामी पनि दुःख कष्टको बाटो भएर जानलाई इच्छा गर्नु पर्दछ। When we focus our eyes on these simple points, जब हामी यी बुदाहरूमा हाम्रो ध्यान केन्द्रित that गर्दछौँ, I am called to live a holy life, a saintly life, म एउटा पवित्र जीवन जिउन, एउटा धार्मिक सन्तको जीवन जिउन to बोलाइएको have छु fellowship भनेर। with Jesus Christ personally, येशूसँग व्यक्तिगत सम्बन्ध राख्न, संगति राख्नको लागि and love my fellow men also equally, र आफ्नो सङ्गी सेवकलाई, सङ्गीत मानिसहरूलाई आफू जस्तै प्रेम and that गर्नको I am लागि। called to inherit the eternal kingdom, not this worldly kingdom. यस संसारको राज्य होइन तर अनन्तको राज्यको निम्ति त्यसलाई अधिकार गर्न म बोलाएको छु And which is भनेर। possible only if I live a holy life without any uncleanness, र कुनै अशुद्धता बिना पवित्र जीवन जिए मात्र मैले त्यो राज्य पाउने छु। and fight a good fight of faith till the last breath of our life, हाम्रो जीवनको अन्तिम साससम्म विश्वासको उत्तम लडन त लड्नको लागि, and willing to suffer to any extent that we may preserve the faith, the truth, and prepare our lives for the rapture and for the eternal kingdom. विश्वास र सत्यतालाई कायम राख्नको लागि, जोगाउनको लागि हामी जुनसुकै हदसम्म पनि कष्ट भोग्न तयार हुनुपर्छ ताकि हामी अनन्त राज्यमा हामी जान सकौँ। If these are our main objectives,
in personal lives. यदि हाम्रो आफ्नो व्यक्तिगत जीवनमा यी सबै कुराहरू हाम्रो उद्देश्यको रूपमा रहेका छन् भने Nothing in the world can ever make us fall from the faith. यस संसारका कुनै पनि थोकले हामीलाई विश्वासबाट पतन गराउन सक्दैन। And the last point, र अन्तिम मुद्दा, when we turn our Bibles to the book of Jude, chapter 1, verse 20, जब हामी यहुदाको पुस्तक 1 अध्यायको 20 पद पढ्दछौँ, 21 and 24. 21 र 24 पद। But ye, beloved, building up yourselves on your most holy faith, praying in the Holy Ghost, keep yourselves in the love of God, looking for the mercy of our Lord Jesus Christ unto eternal life. Now unto him that is able to keep you from falling, and to present you faultless before the presence of his glory with exceeding joy. तर प्रियहरू हो, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर, आफूलाई परमेश्वरको प्रेममा लगाइराख र अनन्त जीवनका निम्ति हाम्रा प्रभु यीशु ख्रीष्टको कृपाको बाटो हेर्दै रहो। अब उहाँलाई नै जसले तिमीहरूलाई लोट्नदेखि बचाउन र तिमीहरूलाई उहाँको महिमाका सामु अति आनन्द सहित दोष रहित खडा गराउन सक्नुहुन्छ। Here Apostle Jude makes it very clear certain important points as to how God can preserve our lives from falling. यहाँ सन्त यहुदा केही विशेष बुदाहरू उल्लेख गर्नुहुन्छ कि कसरी परमेश्वरले हामीलाई लोट्नबाट पतन हुनबाट बचाउनुहुन्छ। So far in the points we learned, we studied how we can prevent our life from falling. अहिलेसम्मको बुदामा हामीले अध्ययन गर्यो कि कसरी हामीले आफैलाई पतन हुनबाट हामी आफै कोसिस गर्नु पर्दछ। But Apostle Jude says, र सन्त यहुदा भन्नुहुन्छ, it is God who is well able to preserve our life from falling. हामीलाई पतन हुनबाट अथवा लोट्नबाट बचाउने परमेश्वर नै हुनुहुन्छ। Once we trust in him and give up our lives into his hands, एकचोटि हामी उहाँलाई भरोसा गरेर आफ्नो जीवन उहाँको हातमा सुम्पिदिन्छौँ, and he will by his mercy preserve our life from falling of any sort. यसै कारण यसबाट चाहिँ परमेश्वरले उहाँको आफ्नो कृपाद्वारा जुनसुकै प्रकारको पतनबाट पनि हामीलाई बचाउनु हुनेछ। For which what have we got to do? त्यसपछि हामीले के गर्नु पर्दछ? In 20 he says, build up your lives on the most holy faith. 20, 21, 22 पदमा उहाँ भन्नुहुन्छ कि अति पवित्र विश्वासमा आफ्नो जीवनलाई निर्माण गर्नुपर्छ। Most holy faith means perfect faith. अति पवित्र विश्वास भन्नाले सिद्ध विश्वास, Living in, getting a knowledge of the perfect doctrine. परमेश्वरको सिद्ध सिद्धान्तको ज्ञान प्राप्त गर्नु, And growing in the knowledge of deeper truth and deeper doctrines. गहिरा सत्यताहरू र गहिरा सिद्धान्तको ज्ञान हासिल गर्नु। Not just living a shallow Christian life. क्रिस्चियन जीवनको त्यतिकै सतही जीवन जिएर मात्र होइन, Outwardly pretending ourselves to be Christians, but in quality and virtues we fall away within ourselves. बाहिरी रूपमा हामी क्रिस्चियन भनी बहाना गर्छौँ तर भित्री गुणमा हामीले आफ्नो गुणलाई हाम्रो स्वभावलाई पनि त्यागेका हुन्छौँ। Such people cannot claim that they are fighting for, they are building their life on most holy faith. यस्ता मानिसहरूले तिनीहरूले आफ्नो जीवनलाई अति पवित्र विश्वासमा निर्माण गर्दैछन् भन्न सकिँदैन। So therefore Paul writes to Timothy in many places that teach sound doctrine. यसै कारण सन्त पावलले तिमोथी र अरू धेरै ठाउँमा भन्नुहुन्छ तिनीहरूलाई खाँटी शिक्षाहरू सिकाऊ। Only when we are able to listen to sound doctrine, we can be made a perfect man. हामीले केवल खाँटी शिक्षालाई मात्र हामीले सुन्यौं ध्यान गर्यौं भने मात्र हामी सिद्ध मानिस हुन सक्छौं। Therefore Jude says, build up your life, yourselves on the most holy faith. यसकारण यहुदा भन्नुहुन्छ कि तिमीहरूको आफ्नो जीवनलाई अति पवित्र विश्वासमा राख। He next says, उहाँ अझै भन्नुहुन्छ, pray in the Holy Ghost. पवित्र आत्मामा प्रार्थना गर। Prayer is an important effort that every Christian should practice. हरेक क्रिस्चियन मानिसहरूले अभ्यास गर्नुपर्ने प्रार्थना नै एउटा महत्त्वपूर्ण कुरा हो। Jesus says in Luke 21:36, watch and pray, यसैले लुका 21 को 36 पदमा भन्नुभएको छ, जागा रहेर प्रार्थना गर that you may escape all the end time events in this world, ताकि यस संसारमा अन्त्यका दिनमा हुने सबै घटनाहरूबाट तिमीहरू उम्कन and सक make yourself worthy to stand before the Son of Man. र मानिसको पुत्रको अगाडि खडा हुनको लागि आफूलाई योग्य तुल्याऊ। Prayer is very, very important to preserve our lives from falling of any sort. हाम्रो जीवनलाई कुनै पनि तरिकाले पतन हुनबाट जोगाउनको लागि प्रार्थना नै एउटा मुख्य कुरा In छ। prayer we always depend in God. प्रार्थनामा हामी सधैँ परमेश्वरमा निर्भर रहँदछौँ। In prayer we make a communication with God. प्रार्थनामा हामी परमेश्वरसँग बातचित गर्न सक्छौँ। Through prayers we'll be able to know what is God's good, acceptable and perfect will for our lives. प्रार्थनाद्वारा नै परमेश्वरले हाम्रो जीवनमा के असल र रहने सिद्ध इच्छा राख्नु भएको छ बुझ्न सक्दछौँ। A man who spends much time in prayers will never have to fall at any time for any reason, under any circumstance in his life. एउटा कुनै व्यक्ति जसले प्रार्थनामा बढी भन्दा बढी समय बिताउँछ कुनै पनि हालतमा कुनै पनि समयमा कुनै पनि परिस्थितिमा ऊ पतन हुन सक्दैन। And thirdly, Apostle says, र तेस्रो सन्त यहुदा भन्नुहुन्छ, keep yourselves in the love of God.
आफैलाई परमेश्वरको प्रेममा लगाइराख। God has called us that we may be made perfect in love. परमेश्वरले हामीलाई प्रेममा सिद्ध हौं भनेर बोलाउनु भएको छ। God is love. परमेश्वर प्रेम हुनुहुन्छ। And when we are able to love our brethren, we are loving God. जब हामी आफ्नो भाइहरूलाई प्रेम गर्न सकिरहेका हुन्छौं भने हामीले परमेश्वरलाई नै प्रेम गरिरहेका हुन्छौं। Loving God means by keeping all His commandments. परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँका सबै आज्ञाहरू पालन गरेर If प्रेम we गर्नु observe to हो। keep all His commandments, it shall be our love for God. यदि हामीले उहाँका सबै आज्ञाहरूलाई पालन गर्न सक्यौं भने हामीले उहाँप्रति प्रेम गरेका हुन्छौं। Therefore, the apostle says that keep yourself in the love of God. यसैकारण प्रेरित भन्नुहुन्छ कि प्रेरित योद्धा भन्नुहुन्छ कि तिमीहरूले आफैलाई प्रभुको प्रेममा लगाइराख। And finally, र अन्त्यमा looking for the mercy of our Lord Jesus Christ unto eternal life. अनन्त जीवनको निम्ति प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रहो। Though we prepare ourselves in many ways based on the scriptures, whatever God through His Spirit is teaching us. बाइबलद्वारा परमेश्वरको वचनद्वारा उहाँले आफ्नो आत्माद्वारा हामीलाई जे सिकाइरहनु भएको छ त्यसमा आधारित रहेर हामीले आफ्नो जीवनलाई तयार पारिरहेको भए तापनि The ultimate and the most vital thing that we should always preserve is we must find God's mercies in our lives. र अन्त्यमा हामीले जोगाइराख्नु पर्ने एउटै कुरा भनेको हामी परमेश्वरको कृपामा हामी आफ्नो जीवनलाई भेटाइनु पर्दछ। One meaning of the word mercy is forgiveness. कृपाको एउटा शब्दको अर्थ भनेको चाहिँ क्षमा हो। As we live in this world, there are every possibility for our life to be defiled in many ways. हामी यस संसारमा जिरहेको हुनाले हाम्रो जीवनलाई अशुद्ध पार्नको लागि त्यहाँ धेरै तरिका हुन सक्छन्। And as and when we find we commit a mistake, र हामी जब हामी कुनै गल्ती भएको हामी भेटाउँदैछौँ we should never harden our heart. हामीले त्यतिखेर आफ्नो हृदयलाई कठोर We must always पार्नु have a convicting heart. हामीमा सधैँ महसुस गर्ने हृदय हुनुपर्छ। And with the true repentance when we approach God's presence, र साँचो पश्चाताप सहित हामी प्रभुको उपस्थितिमा पुग्नु पर्छ। He will have mercy on us. त्यसपछि उहाँले हामी माथि कृपा देखाउनु Therefore, in हुनेछ। Proverbs 28 verse 13 we read, यसकारण हितोपदेश 28 को 13 मा हामी पढ्छौं, He that hideth his sin will never prosper, जसले आफ्नो पाप लुकाउँछ उसको उन्नति हुँदैन, but he that accepts his sin, जसले स्वीकार गर्दछ forsakes his sin, र आफ्नो पापलाई त्यागिदिन्छ he will find mercy. उसले कृपा पाउनेछ। So this work of sanctification must be done in our life almost every moment of every day in our lives. हाम्रो जीवनको हरेक दिनको हरेक क्षणभरि यो शुद्धिकरणको काम हाम्रो जीवनमा हुनै पर्दछ। As such, God will be very, very faithful in preserving our lives from falling of any sort. परमेश्वर हाम्रो जीवनमा कुनै पनि प्रकारले पतन हुनबाट हामीलाई जोगाउन सक्नुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। If you are careless about understanding this truth, यो सत्यतालाई बुझ्नको लागि हामीले लापरवाही गर्यौं भने, or if you fail to give any seriousness to these truths, यस सत्यताप्रति हामीले गम्भीरता दिन हामी चुक्यौं भने, when the time or opportunity comes, जब त्यो समय आउनेछ, there is a great possibility that we fall away from the first faith, from the first love, and from the first zeal, and also from the first devotion, godliness, and many other great virtues we are supposed to possess in our lives. हामी पहिलो प्रेम, पहिलो विश्वासबाट र पहिलो भक्तिबाट त्यस्तो असल गुणहरुबाट हामी पतन हुने सम्भावना हुनेछ। As Bible warns about a great falling away just before the coming of the Lord. जसरी बाइबलले चाहिँ प्रभुको आगमन हुनुभन्दा अगाडि नै केही पतन हुनेछ भनेर चेतावनी दिन्छ। We wish that you hear this message very carefully. हामी इच्छा गर्छौं कि तपाईहरुले यस सन्देशलाई ध्यानपूर्वक सुन्नुभयो। Examine all these truths are written in the Word of God or no. र तपाईको परमेश्वरको वचनमा लेखेको सबै कुराहरू अनुसार तपाईले आफ्नो जीवनलाई राम्ररी जाँच गर्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्। Determine to love God more than anything else in this world. अरु यस संसारमा भएका अरु कुनै थोक भन्दा पनि बढी केवल परमेश्वरलाई प्रेम गर्न निर्णय Try your best to गर्नुहोस्। keep all His commandments, statutes, and ordinances given to you. तपाईलाई दिएका सबै आज्ञाहरू, विधिहरू, नियमहरू सबै पालन गर्नको लागि तपाई कोसिस गर्नुहोस् And surrender your life into the hands of God. र आफ्नो जीवनलाई परमेश्वरको हातमा सुम्पिदिनुहोस्, That the good Lord who has begun a good work in you might perfect it unto His day and prepare you for the rapture. ताकि असल परमेश्वरले जसले तपाईको जीवनमा असल काम सुरु गर्नुभयो त्यस दिनसम्म सिद्ध पार्नुहुनेछ र त्यस गुप्त आगमनको लागि तयार पार्नुहुनेछ। God is a trustworthy being. परमेश्वर नै विश्वासयोग्य हुनुहुन्छ। He has promised that He will neither leave us nor ever forsake us. उहाँले हामीलाई प्रतिज्ञा दिनुभएको छ, न त हामीलाई त्याग्नुहुन्छ न त He छोड्नुहुन्छ। that cometh unto me in no way will I ever cast him out, the Lord says. यसैले भन्नुभएको छ, जो म कहाँ आउँछ म उसलाई कुनै रीतिले पनि त्याग्ने छैन। Let's cling on to all these promises. हामी सबै प्रतिज्ञाहरूमा हामी लिप्त रहौं, Give heed to our life.
हाम्रो आफ्नो जीवनमा ध्यान दियौं that we never belong to those people who will fall away the end times, अन्त्यको दिनहरूमा पतन हुने हामी त्यस झुण्डका मानिसहरूमा नपरौं, but stand as a good testimony for Jesus. तर यसुको निम्ति असल गवाईको रूपमा खडा हौं। Let come what may, let's live for Him. जेसुको आए तापनि हामी यसुको निम्ति नै जियौं, Let's be willing to even die for Jesus. यसुको लागि मर्न पनि हामी तयार रहौं। Very soon Jesus will come यसु चाँडै आउँदै हुनुहुन्छ, to take away only these perfected saints of God, ए परमेश्वरका सिद्ध सन्तहरूलाई लिनको लागि मात्रै, and who preserve their lives from falling. जसले आफ्नो जीवनलाई पतन हुनबाट In जोगाइराखेका that छन्। group, you and I should also be found. त्यस झुण्डमा तपाईँ र म पनि भेटाइनु पर्दछ। That's what God wishes for us. त्यसै कारण परमेश्वर यही चाहनुहुन्छ, And we also should take heed so that we preserve our lives from falling. हामीले पनि आफ्नो जीवनलाई पतन हुनबाट जोगाउनको लागि होशियार रहनु पर्दछ। That the merciful and gracious God may continue to help us. परमेश्वर कृपालु र अनुग्रही परमेश्वरले हामीलाई निरन्तर रूपमा सहायता गर्नुभएको That होस्, we keep all these truths in our minds. ताकि हामी यी सबै सत्यताहरू हाम्रो मनमा राखेर Preserve our lives from falling. हाम्रो जीवनलाई पतन हुनबाट जोगाएर And in the fear of God, preserve ourselves looking for and hasting unto the coming of Christ. परमेश्वरको डर राखेर प्रभुको आगमनसम्म हामी उहाँको प्रतीक्षा गरेर हामी उत्सुक भएर तयार Let's रहौं। continue to trust in God and continue to pray to God. निरन्तर परमेश्वरमा भरोसा राख्न र उहाँमा प्रार्थना गर्न हामी लागिरहौं। May the gracious Lord help us all. अनुग्रही परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। Father God, we praise you and we thank you. परमेश्वर पिता, हामी तपाईलाई प्रशंसा गर्छौं, धन्यवाद चढाउँदछौं। Thank you, Lord, for having enabled us to understand that just before the coming of Jesus, there will be a big apostasy in the church. येशू ख्रीष्टको गुप्त आगमन हुनुभन्दा ठीक अगाडि मण्डलीमा ठूलो धर्म त्याग हुनेछ भन्ने कुरा हामीलाई बताउनु भएकोमा The devil will धन्यवाद। deceive many chosen children of God. कि कसरी शैतानले आफ्नो चुनेका परमेश्वरका जनहरूलाई पनि धोकामा Some पार्नेछ। false Christ and false teachers will drive away people from their sincerity. केही झुटा ख्रीष्ट र झुटा अगमवक्ताहरूले मानिसहरूलाई इमानदारीताबाट सिधापनाबाट उनीहरू बहकाउने छन्। And people of God who trust in their own worldly wisdom र परमेश्वरका जनहरू जसले सांसारिक बुद्धिमा भरोसा and live a राख्छन् sinful life, र पापपूर्ण जीवन जिउँछन्, Lord, they all will fall away. प्रभु ती सबैजना पतन हुनेछन्। But if you take heed to your commandments तर यदि हामीले तपाईको आज्ञालाई ध्यान गर्यौं भने and remember, making sure our calling and our election as to why did you call us, र हाम्रो बोलावट र चुनावलाई निश्चय गर्यौं किन तपाईले हामीलाई बोलाउनु भयो भनेर पक्का गर्यौं that you भने, have called us to obtain your holiness, ताकि परमेश्वर तपाईले हामीलाई पवित्रताको निम्ति बोलाउनु to भएको inherit छ, your eternal kingdom, अनन्त राज्यलाई अधिकार गर्नको to live लागि, a saintly life on this earth, यस पृथ्वीमा सन्तको जीवन जिउनको निम्ति, to willing to suffer for Christ for anything and everything. ख्रीष्टको निम्ति सबै कुरामा कष्ट भोग्नलाई इच्छा गर्नको Fight लागि, a good fight of faith. विश्वासको उद्यम लडन त लड्नको लागि, Struggle hard, let come what may, to preserve the faith or the truth that you have revealed us. जेसुकै आए तापनि तपाईले हामीलाई प्रकट गराउनु भएको विश्वासको लागि, सत्यताको लागि कडा सङ्घर्ष गर्नको लागि And grow in your love. र तपाईको प्रेममा बढ्दै जानको लागि Spending much of our time in praying in the Spirit. र आत्मामा प्रार्थना गरेर बढी समय बिताउनको निम्ति। Lord God, you are so faithful to preserve us all from falling. हे प्रभु, तपाई एकदम विश्वासयोग्य हुनुहुन्छ, हामीलाई लुट्नबाट पतन गराउनले We बचाउन trust in your सक्नुहुन्छ। faithfulness. हामी तपाईको विश्वासयोग्यतामा भरोसा Father राख्दछौँ। God, help us that we may never fall, but we may always stand firm and fast for you. परमेश्वर पिता, हामी कहिले पनि पतन नहौ, तर तपाईको लागि हामी स्थिर भएर खडा हौं And prepare our lives in the fear of God, preserving holiness to meet Jesus when He comes. र हाम्रो पवित्रतालाई सुरक्षित राखेर तपाई यसो चाँडै आउँदाखेरि हाम्रो जीवनलाई तयार पार्न Thank you, सकौं। God, for answering our prayers. परमेश्वर, हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद। In Jesus' matchless name, we ask the Father. यसुको बहुमूल्य नाममा हामी माग्दछौँ, Amen. आमेन। May God bless you all. परमेश्वर तपाईलाई आशिष दिनुभएको होस्।